नमस्ते सम्पूर्णमा आज चाहिँ ठुलो हावाहुरी सहितको पानी परेको 2 दिन भइसक्यो हैन। पानी परेर आज चाहिँ मौसम ठ्याक्क खुलेको अवस्था छ। हेर्न सक्नुहुन्छ मौसम धेरै राम्रो देखिएको छ हैन। मैले चाहिँ फेसबुकको लागि भनेर कन्टेन्ट बनाउनको लागि भनेर खकरा खोलाको पुलमा आएको थिएँ हैन। तर दामी दृश्य देखियो। त्यही भएर मलाई चाहिँ माथि चन्दनको डाँडामा गएर चाहिँ सर्दीको भ्यू कस्तो देखिन्छ त भनेर देखाम लाग्यो हैन। त्यही भएर म चाहिँ चन्दनको डाँडामा गएर हजुरहरूलाई चाहिँ सर्दीको भ्यू देखाउने कोसिस गर्छु। हजुरहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला हैन। देख्न सक्नुहुन्छ मौसम यस्तो दामी देखिएको छ हैन। धेरै राम्रो देखिएको छ आज है। यो चाहिँ हाम्रो याम डाँडा भन्छौँ हैन। देख्न सक्नुहुन्छ याम डाँडा। यहाँ चाहिँ केही घुम्नको लागि भनेर आउनु भएको छ हैन। देख्न सक्नुहुन्छ है। त्यस्तै गरी हेर्न सक्नुहुन्छ यतातिरको मौसम यस्तो दामी छ हैन। त्यही भएर म चाहिँ माथि चन्दनको डाँडामा गएर हजुरहरूलाई भिडियो बनाएर देखाउने कोसिस गर्छु है त। कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला है त। यो खकरा खोलाको पुल यसरी देख्न सक्नुहुन्छ हैन। यो बाटो हुँदै म यहाँ आइसकेँ हैन। यो चन्दन जाने बाटो हो। अब चाहिँ म यताबाट नगएर यतातिर मास्तिर उक्लिनु पर्ने हुन्छ हैन। यहाँ गएर सर्दीको भ्यू कस्तो देखिन्छ त म हजुरहरूलाई देखाउने कोसिस गर्छु है त। हेर्दै जानु होला है त। म चाहिँ लगभग आधा बाटोसम्म आइसकेको छु हैन। देख्न सक्नुहुन्छ बाटो यस्तो छ एकदमै चिप्लो हैन। वहाँबाट यस्तो गरी म चाहिँ आएको छु है। म चाहिँ लगभग आधा बाटो आइसकेको छु हैन। यहाँबाट यस्तो गर्दै यहाँ माथि जानुपर्ने हो है। म आधा बाटो आइसकेँ। यस्तो छ है। पातोहरू झरेको छ। म चाहिँ हजुरहरूलाई के देखाउन थालेँ भन्दा चाहिँ यहाँ हेर्नु न यस्तो खतरा है। यस्तो छ के यो हैन। यो देखाउनको लागि ठक्क म चाहिँ यो भिडियो बनाएँ हैन। अनि म अझै माथि गएर पुनः भिडियो बनाउने छु है त। हेर्दै जानु होला है त। म चाहिँ यहाँ आइसकेको छु चन्दन डाँडामा हैन। अझै म माथि जानुपर्ने हुन्छ हैन। हेर्न सक्नुहुन्छ है यस्तो छ है सर्दी छ्याक्क है। अझै यस्तो दामी देखिएको छ हैन। बादलले पनि अझै दामी देखाइदिएको छ सर्दीलाई। हेर्न सक्नुहुन्छ यो चन्दन गाउँदेखि लिएर सर्लक्क देखिएको छ भने यो देउराली गाउँ भइहाल्यो। अझै म चाहिँ माथि यहाँबाट टक्क जानुपर्ने हुन्छ। माथि गएर हजुरहरूलाई देखाउने कोसिस गर्छु है त। हेर्दै जानु होला। फेरि पनि सबैलाई नमस्ते है। म चाहिँ चन्दन डाँडामा आइसकेको छु। चन्दन डाँडाबाट चाहिँ सर्दीको भ्यू चाहिँ यस्तो देख्न सक्नुहुन्छ हैन। यो सबै सर्दी हो हैन। यसरी मजाले एक खोला पनि अलिकति खकरा खोला बढिरहेको अवस्था छ हैन। देख्न सक्नुहुन्छ मौसम मजाले राम्रो खुलेको छ हैन। म हजुरहरूलाई सुरु गाउँदेखि थोरै जुम गरेर देखाउने कोसिस गर्छु है त। यो गाउँ देखिएको गाउँ चाहिँ देउराली है त। देउरालीको पनि यो बटैचौर भन्ने गाउँ हो है। यो चाहिँ बटैचौर भन्छ यसलाई चाहिँ हैन। देख्न सक्नुहुन्छ सर्लक्क यो चाहिँ देउराली है। यो चाहिँ सबै देउराली है। मजाले यो देउराली भइहाल्यो। अलि थोरै जुम गरेर हेर्न सकिन्छ। यो चाहिँ चुकाहा देखियो है त। चुकाहा स्कुल चाहिँ यो वरिपरिको सबै देखिएको दृश्य चाहिँ चुकाहा स्कुलको हैन। चुकाहा गाउँको है त। यहाँबाट यता त नयाँ गाउँ लगायतका विभिन्न किसिम बगैँचादेखि लिएर सबै गाउँहरू देखिएको छ हैन। चिन्नै गाह्रो छ है। यो चाहिँ नयाँ गाउँदेखि लिएर बगैँचा सर्दीको है त। यो चाहिँ यस्तो छ है। यो चाहिँ चुका भइहाल्यो हैन। देख्न सक्नुहुन्छ। अनि यहाँ झलुङ्गे पुल पनि छ एउटा है। यो झलुङ्गे पुलबाट यता यहाँ देख्न सक्नुहुन्छ गौरीचोक भन्ने गाउँ है त। यो चाहिँ टक्क अलि हल्लिन सक्छ। यो सबै गौरीचोक गाउँ भयो है त। अनि म चाहिँ यति टाढाबाट बनाएको छु है। फेरि हजुरहरूलाई अलिकति जुम गरेर थोरै मिलेन है त। यहाँ छेक्यो है। यहाँ चाहिँ हाम्रो लाठीफाट भन्ने गाउँ छ। देख्न सक्नुहुन्छ अलिअलि रुखले छेक्यो। त्यही पनि यो देखिएको सम्पूर्ण चाहिँ बिनी खोला भइहाल्यो। यो पनि देउरालीकै है त। यो मजुवा भन्ने ठाउँ हो हैन। देउरालीको बसन मजुवा भन्ने ठाउँ हो है। सर्लक्क देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यस्तो देखिन्छ है भ्यू चाहिँ मस्त है। हेर्न सक्नुहुन्छ जुम गरे हेर्दा पनि यस्तो देखिएको छ हैन मजाले है। मेरो हात चाहिँ एकदम कामेको छ।
अनि यो चाहिँ देउराली सर्लक्क दामी देखियो है त आजको भ्यू देख्न सक्नुहुन्छ। सर्दी भनेको यही हो है, मजाको छ है, यस्तो दामी छ होइन सर्दी। अनि जो कोहीले मेरो भिडियो हेर्नुहुन्छ उहाँहरूले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। भर्खर खोलेको छु, भर्खर सिक्दैछु बनाउन होइन। सबैले सहयोग गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहेँ। अनि यहाँ देख्न सक्नुहुन्छ है, अझै यतातिर पनि छ क्या एउटा गाउँ। ओ यो गाउँ चाहिँ हाम्रो चन्दन गाउँ है, चन्दन गाउँ है। यतातिर हेर्ने हो भने यता कुसुन्डी हो यो चाहिँ होइन, देख्न सक्नुहुन्छ यो कुसुन्डी गाउँ हो। म अर्कोचोटि चाहिँ कुसुन्डीको पुरै कुसुन्डी लगायतका विभिन्न ठाउँहरूको भिडियो ल्याउने नै छु होइन। यस्तो भयो है त टक्क खगरा खोला भइहाल्यो होइन। मेरो घर चाहिँ उयो है त टक्क, ओ यो देखिएको चाहिँ मेरो घर भयो। ल सबैजनालाई यतिसम्म मेरो यो भिडियो हेरिदिनु भयो, कस्तो लाग्यो होइन। सबैले प्रतिक्रिया दिनु होला है। यस्तो छ सर्दी चाहिँ टक्क हजुरहरूले देख्न सक्नुहुन्छ, सर्दीको सुन्दर दृश्य होइन यसरी मजाले। अनि म चाहिँ फेरि हजुरहरूलाई तल जान्छु है त। तल अब चाहिँ म घर जानुपर्ने हुन्छ होइन। घर गएर ठ्याक्क यो चाहिँ मैले आज हजुरहरूलाई देखाउन पाएँ, यसमा चाहिँ म खुसी छु। अनि यहाँ होङ्सी पनि देखिएको छ होइन, देख्न सक्नुहुन्छ है। यो है होङ्सी चाहिँ अलिकति मौसम ढल्किसक्यो। सबैलाई धेरै धेरै धन्यवाद यतिसम्म भिडियो हेरिदिनु भएकोमा। यति भन्दै मेरो यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न चाहेँ है त।